चिकन मोमो चिकन मोमो खाने बनाउँदैछ। दिन भइरहेछ आज गाइज। यो चाहिँ भेज हो, यो चाहिँ चिकन। किन मुसेको देखेर त गाइसहरूलाई त खानु मन लाग्दैन। गाइस यो खालके मुसाइले त गाइस भविष्यमा मोमो दोकान राख्छु होला म त। भविष्यमा मोमो खोलिरहेको छु नि सिलगढी उयसमा। र नि भिडियो बनाउनु त यस्तो गरेर ल ल यो त सबै देखोस् ल यसरी देख्दैछ यताको छेउबाट गरेर यो बनाएको गरेर खै भनेको अन्त के नबोलेको के पनि भन्नुपर्छ त खै कसो बनायो आमा कही लु भन चिकन मोमो बनाएर भन्न तर लाभ फ्याक्ट्रीको कल आयो। लु छिटो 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 हाम्रो बनिँदैछ मोमो। बाहिरको उयो पनि देखाइदियो उयो दैलोबाट मौसम आजको मौसम आज भन आजको मौसम यस्तो छ। त्यही खाने ठिकै साथीहरूलाई ल खाइछ त निकालेको चिसो भयो